नमस्कार, म पिटी लोप्सन अनि म गार्डेन राई। कार्यक्रम पानी सरसफाई र जीवनको चौथो अङ्कमा तपाईलाई स्वागत छ। यो कार्यक्रम ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति फन्ड बोर्डको आर्थिक सहयोगमा सम्पन्न सञ्चारले उत्पादन गरेको हो। कार्यक्रम पानी सरसफाई र जीवन हरेक बुधबार बेलुकी 6 बजे रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा सुन्न सक्नुहुन्छ। ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति फन्ड बोर्ड विगत 25 वर्षदेखि खानेपानी र सरसफाई क्षेत्रमा क्रियाशील संस्था हो। फन्ड बोर्ड नेपाल सरकारद्वारा विकास समिति ऐन 2013 अन्तर्गत स्थापना भएको हो। समितिले समुदायको मागमा आधारित समुदायकै नेतृत्व, व्यवस्थापन र सहभागितामा खानेपानी तथा सरसफाई आयोजनाहरू निर्माण गर्दै आइरहेको छ। कार्यक्रम पानी सरसफाई र जीवनमा हामी परम्परागत खानेपानी तथा सरसफाई आपूर्तिमा सुधार ल्याउन फन्ड बोर्डले अवलम्बन गरिरहेको अवधारणा, विधि र प्रक्रियाका बारेमा विभिन्न सामग्री प्रस्तुत गर्छौं। उदयपुरको बेलका नगरपालिका 5 डाँडा गाउँमा खानेपानी तथा सरसफाई आयोजना बनेपछि घण्टौं लगाएर पानी बोक्नुपर्ने अवस्थाको अन्त्य भएको छ। घर घरमै खानेपानी पुगेपछि तरकारी खेती तथा अन्य आयमूलक काम गर्न थालिएको छ। खानेपानीकै कारण महिला सशक्तिकरणमा समेत टेवा पुगेको छ। सागसब्जीमा लाउन, करासाबारीमा यसो खेतीपाती, आलु, मुला, कोपी त्यस्तै त हो नि। यत्तिकै आइराखो भनेदेखि एकदमै सजिलो छ हामीलाई। खानेपानी तथा सरसफाई आयोजना समयमै सम्पन्न गर्न सहयोगी संस्था र उपभोक्ता समितिको भूमिका महत्वपूर्ण हुन्छ। यसका साथै समुदायका लागि आवश्यक भएको, समुदायले मागेको, समुदायकै नेतृत्व र व्यवस्थापन भएको पनि हुनुपर्छ। निष्पक्ष तरिकाले संस्था सेलेक्सन भएर समुदाय र संस्थाहरूको सुन्दर सम्बन्ध हुनुपर्छ। आजको कार्यक्रम यिनै विषयमा केन्द्रित हुनेछ। सजग बनौ, सचेत बनौ विपत्तिको बेलामा, कोरोनाबाट बचेन गरौ नियम पालना। हात धुँदा मिची मिची साबुन पानीले पखालिन्छ कोरोना, त्यही राम्रो बानीले। भीडभाडमा नजाऊ, मुखमा मास्क लगाऊ, सकारात्मक सोच राखी आत्मबल बढाऊ। सकारात्मक सोच राखी आत्मबल बढाऊ। कोभिड-19 विरुद्ध ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समितिबाट सार्वजनिक हितमा जारी। सजग रहौं, सचेत बनौं। उदयपुरको बेलका नगरपालिका 5 डाँडा गाउँका हरेक घरले केही न केही व्यवसाय गरेका छन्। कसैले बाख्रा पालेका छन् त कोही तरकारी खेतीमा रमाएका छन्। केही नगरेको भन्ने घर परिवारले पनि आफ्नै करेसाबारीमा तरकारी फलाएका छन्। घर आँगनमै खानेपानीको व्यवस्था भएपछि खानेपानी ओसार्न लाग्ने समय आय आर्जन र सरसफाइमा लगाउन थालेका हुन्। सुनौ एलिना गुरुङको रिपोर्ट। 63 वर्ष खानेपानीका दुःखका दिन त अब कति टाढा 1 घण्टाको बाटो पनि गइयो, डोका बोकेर पनि पानी ल्याइयो। त्यस्तो त्यस्तो गरेर हामीले दिन बितायौं। उदयपुरको बेलका नगरपालिका 5 डाँडा गाउँकी गंगादेवी खतिवडासँग खानेपानी जोहो गर्दाका अनगिन्ती दुःखका कहानी छन्। उमेरले 63 वर्ष पार गरिसक्नु भएकी खतिवडालाई यो जुनीमा खानेपानीको दुःख हट्नेछ भन्ने लागेकै थिएन। तर उहाँको जीवनमा नसोचेको कुरा भइदियो। डोकोमा बोकेकै भरमा खानेपानीको गजरो टार्दै आउनु भएकी खतिवडाको घरमै धारा बनेपछि नसोचेको खुसी मिलेको हो। अहिले यो पानी आइकन अहिले त्यस कारणले गर्दा हुँदैन अब धेरै सेवा सुविधा हामीले पाइराखेका छौँ। अलिकति अस्ति चाहिँ अब यो नयाँ पानी नजोडिन्जेली अलिकति कम भयो हामीलाई। अहिले चाहिँ आइरहेछ र खाइरहेछौँ। पानी आइसकेपछि अब धारा पँधेर टाढा जानु परेन, सहज भयो। नजिकै लुगा कपडा धुन ओर्न, यसो सागसब्जीमा लाउन, करासाबारीमा यसो खेतीपाती, आलु, मुला, कोपी त्यस्तै त हो नि। यत्तिकै आइराखो भनेदेखि एकदमै सजिलो छ हामीलाई। सबै थोक हामीले लाउन पनि पाउँछौँ, खान पनि पाउँछौँ। तरकारी खेती पनि अब आफ्ना खुसीले गर्न पनि पाइन्छ। दुःख गर्नु पर्दैन।
आएन भने चाहिँ अब त सुक्खा लाग्छ। डाँडागाउँ खानेपानी तथा सरसफाई आयोजना सम्पन्न भएपछि गंगादेवी खतिवडा जस्ता धेरै महिलाहरूले ढाड खोइलिने गरी पानी बोक्नु परेको छैन। घर घरमै पानीको बन्दोबस्त भएपछि पानी ओसार्न लाग्ने समयको बचत भएको र अन्य सृजनात्मक काममा लगानी गर्न पाएको बताउनुहुन्छ डाँडागाउँ खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष तीर्थराज अधिकारी। यसमा चाहिँ अलिकति महिलाहरूको भनौँ जीवन स्तर होइन, महिलाहरूको सरसफाई, छोराछोरीलाई पठन पाठन, छोराछोरीको चाहिँ रेखदेख, अनि लुगा धुन कपडा धुन त्यो समय बचतमा तरकारी खेती, अनि त्यहाँबाट चाहिँ वस्तु भाउले आफ्नो चाहिँ घाँस दाउरा होइन, आफ्नो चाहिँ के पिधन कुटन अनि के अरे चाहिँ भान्सा तान्सा बनाइ तनाइ गर्नलाई चाहिँ साह्रै सहज सर हामीलाई साह्रै कठिन थियो। खानेपानीमा एउटा यो न त तराई न त पहाडको एउटा चाहिँ कछाडमा बसेका हामी यहाँका बासिन्दाहरू अविकसित खानेपानीको चाहिँ हामीले चपेटामा थियौँ। फन्ड बोर्डको सहायताले हामीले खानेपानी यो प्रत्येक घरमा एक धारो भन्ने चाहिँ जुन अभियान लिएर आयो, यो अभियान अन्तर्गत हामीहरूलाई चाहिँ अहिले खानेपानी खान पाउँदाखेरि हामी साह्रै खुसी छौँ सर। बेलका नगरपालिकाका विभिन्न ओडामा ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समितिले खानेपानी आयोजनासँगै पूर्ण सरसफाई सम्बन्धी कार्यक्रम समेत सञ्चालन गरेको छ। बेलकाको ओडा नम्बर 5 डाँडागाउँ पूर्ण सरसफाई उन्मुख घोषणा भइसकेको गाउँ हो। पूर्ण सरसफाई कार्यक्रम अन्तर्गत चर्पीको समुचित प्रयोग गर्न, सुरक्षित खानेपानी तथा खाना मात्र सेवन गर्न, व्यक्तिगत सरसफाईमा ध्यान दिन र वातावरणीय सरसफाई राख्न विभिन्न प्रशिक्षण दिएको छ। टोलमा सञ्चालित पूर्ण सरसफाई सम्बन्धी क्रियाकलापले आफूहरूमा सफा सुग्घर गर्ने बानीको विकास भएको र खानेपानीकै कारण सम्भव भएको बताउनुहुन्छ बेलका नगरपालिका 5 डाँडागाउँकी अम्बिका कोइराला। पहिलो कुरा हामीले चाहिँ घरमा सरसफाई गर्न पनि त्यति मजाले जानेको रोइन रहेछ, जति गर्छौँ भन्थ्यौँ र पनि अभावै हुँदो रहेछ। त्योबाट पनि हामीले मौका पायौँ धेरै राम्रो। अनि त्यस पछाडि अब सरसफाई गर्न पनि के हुँदो रहेछ भन्नुहुन्छ भने पानी लिन हामी धेरै टाढा जानुपर्ने, हामीले धेरै दुःख पाएको थियो। अब त पानी लिन जाने समयमा पनि हामीले पानी लिएर आएर पनि घरमा छोराछोरीलाई यताउता गर्नु भन्दाखेरि त्यो सरसफाई गर्न हामी टाइमै पनि पाउँदो रहेछौँ। अहिले धेरै कुरा टाइम पाइरहेका छौँ, त्यही भएर हामी सरसफाई गर्न पनि उत्तिकै अगाडि बढिरहेका छौँ। हाम्रो गाउँलाई सरसफाई देखाउन लागि पनि हामीले धेरै प्रयास गरिरहेका छौँ सर। अनि अहिलेसम्म हामीलाई चाहिँ पानी सञ्चालन गर्न थालेदेखिको अहिलेसम्म हामीलाई एकदम राम्रो सरसफाइमा पनि त्यति नै छ। अब त करेसाबारीमा तरकारी यताउतालाई पनि हामीले प्रशस्ति चलाउन पाइरहेका छौँ र अझै पनि बाँचुन्जेली भरसक पाइयोस् भन्ने हाम्रो धेरै ठुलो धारणा छ। पानीको उपलब्धता बिना गाउँमा जतिसुकै सरसफाईको कुरा गरे पनि त्यो अधुरो नै हुन्थ्यो। तर घर घरमै खानेपानीको बन्दोबस्त भएपछि मानिसको जीवन शैली नै फेरिएको छ। डाँडागाउँ खानेपानी तथा सरसफाई उपभोक्ता समितिकी कोषाध्यक्ष तुलसा आले भन्नुहुन्छ खानेपानीका कारण भाँडा सुकाउने, चाङ बनाउने र चाङमा सुकाएर मात्र प्रयोग गर्ने बानीको विकास भएको छ। चाङमा चाहिँ भाँडाकुँडा राख्ने सुकाउने चाहिँ भनौँ न अभ्यास बानी बसिरहेछ कि त्यहाँ राख्दाखेरि सुक्खा हुँदछ, भाँडाहरू टल्किने सफा देखिने त्यो भएकोले सबैले गृहिणीहरूलाई पनि जस्तो महसुस चाहिँ भएको छ, राम्रो हुन्छ चाङमा राख्दाखेरि चाहिँ भाँडाकुँडा चाहिँ सफा हुँदो रहेछ भन्ने कुरो। जस्तै त्यो भाँडा माझेर घोप्टाएपछि होइन पानी तर्किन्छ, तर्केपछि अब घाम र हावाले भाँडाहरूको पानी सुकेपछि एकदम टल्किने, एकदम सफा देखिने, त्यस्तो चमक देखिँदो रहेछ। त्यो बाँसको बनाउने हो, त्यो घाम पानीले त फाट्ने टुट्ने हुन्छ, त्यसलाई चाहिँ मर्मत चाहिँ गर्ने गरेका छौँ। घर घरमै खानेपानीको व्यवस्था भएपछि सरसफाईको स्तर नै फेरिएको डाँडागाउँको बासिन्दाले वातावरणीय सरसफाईमा पनि जोड दिने गरेको छ। यसका लागि उनीहरूले मुख्य बाटोमा फोहोर विसर्जन गर्ने बोरा राखिएको थियो। तर घामपानीको कारण बोरा नै च्यातेपछि भरपर्दो नभएकाले एकै ठाउँमा जम्मा गरेर जलाउने वा नगरपालिकाको गाडी आउँदा संकलन गरेर पठाउने गरिएको छ। यसका साथै हरेक अभिभावकले आफ्ना बालबालिकालाई समेत सरसफाई शिक्षा दिने गरेको बताउनुहुन्छ कोषाध्यक्ष तुलसा आले। अहिले त्यो बोराको सिस्टम चाहिँ हटाएर चाहिँ के गर्छन् भने बिचबिचमा चाहिँ थुप्रो लाएर चाहिँ आगो लाउने गरेका छन्, जलाइदिने गरेका छन्। अब बोरा चाहिँ अहिले चाहिँ त्यो एकदम घामले गर्दाखेरि त्यो छिटो छिटो त फाट्ने हुँदो रहेछ। त्यो भएर चाहिँ झन्झट मान्नु भएर कतै कतै चाहिँ छन् होइन। कसैले चाहिँ अब त्यस्तो उयो जस्तो ऊ पनि राखेका छन्, त्यो के अरे डस्टबिनहरू पनि राख्ने गरेका छन्। कसैले अब अलिकति फोहोर गरे नि फोहोर नगर होइन, सरसफाई गर। पहिला हामीले चाहिँ सरसफाई घोषणा गरेको यो स्थान हो होइन, ठाउँ हो, यसलाई चाहिँ हामीले निरन्तरता दिनुपर्छ। अलिकति सरसफाई चाहिँ बाटोघाटो पनि सरसफाई राख, बच्चाहरूलाई पनि यो ज्ञान गुणका कुराहरू चाहिँ गर होइन। बच्चाहरूलाई पनि सानैदेखि चाहिँ सरसफाइतिरको भनौँ न शिक्षा दिनुपर्छ।
भनेर हामीले त्यस्तो चाहिँ आपसमा पनि काहीँ जाँदाखेरि त्यस्तो देख्यौँ भने हामीले त्यस्तो जानकारी गराउने गरेका छौँ। घर घरमै खानेपानी उपलब्ध भएपछि पानी ओसार्दा हुने दुःखबाट मुक्ति पाउने मात्र होइन, यसले मानिसको समग्र जीवनशैली नै परिवर्तन गराइदिन्छ। तरकारी खेती मार्फत आय आर्जन, बालबालिकाको पढाइमा सहयोग, महिलाको जीवनयापनमा सहजता र सरसफाई अभिवृद्धि डाँडागाउँ खानेपानी तथा सरसफाई आयोजनाकै कारण सम्भव भएको हो। डाँडागाउँ खानेपानी तथा सरसफाई आयोजना सम्पन्न भएपछि ढाड खुइलिने गरी पानी बोक्नु नपरेको मात्र होइन, पानी ओसार्न लाग्ने समय आयमूलक काममा लगाउन थालेका छन्। यो थियो एलिना गुरुङको रिपोर्ट। ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति फन्ड बोर्डद्वारा सञ्चालित खानेपानी आयोजनाको गुनासो सम्बोधन सम्बन्धी जानकारी। देशका विभिन्न स्थानमा फन्ड बोर्डद्वारा सञ्चालित खानेपानी तथा सरसफाई आयोजनाहरू निर्माणका क्रममा सरोकारवालाहरूसँग सम्बन्धित विषयमा कसैको गुनासो भएमा फन्ड बोर्डको टोल फ्री नम्बर 1660010310 मा फोन गरेर त्यस्ता गुनासाहरू टिपाउन अनुरोध गरिन्छ। प्राप्त भएका आयोजनासँग सम्बन्धित जायज गुनासाहरूको फन्ड बोर्डले यथाशीघ्र सम्बोधन गर्नेछ। टोल फ्री नम्बर पुनः एकपटक 1660010310। ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति, फन्ड बोर्ड, काठमाडौँ। रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम पानी, सरसफाई र जीवन। यो कार्यक्रम ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति, फन्ड बोर्डको आर्थिक सहयोगमा सम्पन्न सञ्चारले उत्पादन गरेको हो। कार्यक्रममा एकैछिन विश्राम। विश्रामपछि फेरि स्वागत छ कार्यक्रम पानी, सरसफाई र जीवनमा। विश्राम अघि उदयपुरको बेलका नगरपालिका 5 डाँडागाउँमा फन्ड बोर्डले खानेपानी आयोजना निर्माण गरेपछि ल्याएको खुसियाली र जीवनस्तरमा ल्याएको परिवर्तन सम्बन्धी रिपोर्ट प्रस्तुत गर्यौं। फन्ड बोर्डसँग साझेदारी गरी खानेपानी तथा सरसफाई आयोजना कार्यान्वयन गरिरहेका धेरै सहयोगी संस्थाले समयमै काम सम्पन्न गरिसकेका छन्। तर केही सहयोगी संस्थाको जिम्मेवारीमा परेको खानेपानी आयोजनाको काम भने अझै सम्पन्न हुन बाँकी रहेको छ। सम्पन्न हुन बाँकी खानेपानी आयोजनाहरू चाँडो सम्पन्न गर्न बोर्डले बेला बेलामा ताकेता पनि गरिरहेको छ। हामीले समयमै काम सम्पन्न गरी आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरेको शान्ति जन आदर्श सेवा केन्द्र काभ्रेका अध्यक्ष शङ्खपुत्र लामासँग खानेपानी तथा सरसफाई आयोजना समयमै सम्पन्न गर्न सहयोगी संस्था र उपभोक्ता समितिको भूमिका तथा ढिलाइ हुनुका कारण लगायतका विषयमा कुराकानी गरेका छौं। फन्ड बोर्डको 10औं समूह अन्तर्गत शान्ति जन आदर्श सेवा केन्द्रले कार्यान्वयन गर्न जिम्मेवारी पाएको खानेपानी तथा सरसफाई आयोजनाहरूको अवस्था के छ? फन्ड बोर्डबाट सञ्चालन भएको 10औं समूह खानेपानी सरसफाई आयोजना अन्तर्गत हामीले 6वटा खानेपानी आयोजनाहरू सम्पन्न गर्ने अवसर पायौँ, जुन मध्ये 6वटा मध्येमा 6वटा खानेपानी आयोजनाहरू समय अवधिभित्रै सम्पन्न भएको छ। 6वटा आयोजनाहरूको सञ्चालन अत्यन्तै राम्रो छ। जस्तै बुढाथोकी खानेपानी सरसफाई आयोजना यो लिस्टमा पर्छ, जुन योजनालाई चाहिँ खानेपानी मन्त्री बिना मगरजीको प्रमुख आतिथ्यमा र तत्कालीन सूचना र सञ्चार राज्य मन्त्री गोकुल बास्कोटाको विशेष आतिथ्यमा उद्घाटन भएको थियो। त्यसै गरी विन्ध्यवासिनी खानेपानी सरसफाई आयोजना च्यासिङ खर्का अहिले बेखान्चो गाविस गाउँपालिका वार्ड नम्बर 5 मा पर्छ। सो आयोजना पनि माननीय खानेपानी मन्त्री बिना मगरजीकै प्रमुख आतिथ्यमा उद्घाटन सम्पन्न भएको थियो भने त्यसै सानो गिम्ती लिप खानेपानी सरसफाई आयोजना जो अहिले तेमान गाउँपालिका वार्ड नम्बर 5 सानो गिम्तीमा पर्छ, ती आयोजनाहरू अत्यन्तै सुचारूमा सञ्चालन भएको छ भने ती आयोजनामा चाहिँ WTSH भन्ने गर्छ, महिला प्राविधिक सहायता कोष, जुन कोषमा चाहिँ अहिले महिलाहरूले 2 वर्षको बिचमा करिब 8 लाख जति पैसा मासिक सङ्कलन गरेर जम्मा गरिसकेको छ भने बुढाथोकी गाउँ खानेपानी आयोजना यो चाहिँ मोबाइल एप्स मार्फत, अटोमेटिक स्वचालित मोबाइल एप्स मार्फत चाहिँ त्यो खानेपानी आयोजनाहरू सञ्चालन गरेका छन् भने यो फन्डबाट सञ्चालन भएको यो 10औं खानेपानी आयोजना, 10औं समूह खानेपानी आयोजनाहरूको चाहिँ सबै एउटा एक घर एक धारा यार्ड कनेक्सन सिस्टममा गएको हुनाले हामी पनि हाम्रो पहिला हामी घरमा पानी खानलाई, आँगनमा पानी खानलाई सहरमा जानु पर्थ्यो भने अहिले हाम्रै आँगनमै घरमा धारा आइपुग्यो भन्ने किसिमको चाहिँ एउटा नयाँ अभ्यास समुदायले सेयर गर्न पाएको छ भने प्रत्येक घरमा टोयलेट छ, आँगनमा टोयलेट छ, आँगनमा घर नजिक टोयलेट छ, आँगनमा धारा छ। त्यसले चाहिँ साँच्चीकै सरसफाइ क्षेत्र र खानेपानी क्षेत्रमा चाहिँ
एउटा फन्डको प्रोग्रामले एउटा नयाँ फर्क मारेको छ। फन्ड बोर्डले केही खानेपानी तथा सरसफाई आयोजनाहरूको काम चाहिँ समयमै सक्नका लागि बारम्बार ताकेता गरिरहेको छ, तर यहाँहरूले भने समयमै सम्पन्न गर्नुभएको छ र त्यसको अहिलेको अवस्था पनि एकदमै राम्रो छ, एकदमै चलिरहेको छ भनेर भन्नुभयो। यसको सफलताको खास कडी के हो? कतिपय संस्थाहरू सेलेक्सन गर्दाखेरि राजनीतिक दबाव र व्यक्तिगत प्रभावमा परेको रहेछ भने त्यो संस्थाले साँच्चीकै ढिलासुस्ती गरेको पनि हुनसक्छ। अन्यथा निष्पक्ष तरिकाले संस्था सेलेक्सन भएर समुदाय र संस्थाबिचको सुन्दर सम्बन्ध हुनुपर्छ। संस्था र उपभोक्ता समुदाय बिच भने चाहिँ एउटा अत्यन्तै मित्रता हुनुपर्छ। संस्थाले राम्रो काम गर्यो भने उपभोक्ताले माया गर्छ अनि चाँडै काम सम्पन्न गर्छ। संस्थाले अलिकति बेवर गर्न खोज्यो भने त्यहाँ उपभोक्ता त्यहाँ चिडिन्छ। उपभोक्ता चिडिने बित्तिकै त्यो योजना सम्पन्न हुँदैन। त्यसैले संस्था पनि इमान्दारी हुनुपर्छ, उपभोक्ता पनि इमान्दारी हुनुपर्छ। यो फोन बोर्डको काममा सबै हिसाब पारदर्शी गर्ने हो भने सबै हिसाब गर्न पाइन्छ, उपभोक्ताले हिसाब गर्न पाइन्छ, कति आयो सबै पाइन्छ, तर पैसा चलाउन पाइँदैन। सबै एकाउन्ट पे सिस्टममा खर्च हुन्छ, ब्याङ्क ब्यालेन्स सिस्टममा खर्च हुन्छ। यो अत्यन्तै पारदर्शिताको लागि र जवाफदेहीको लागि राम्रो काम हो। त्यो चाहिँ संस्थाले पनि जिम्मेवारी बुझ्नु पर्यो। त्यो चाहिँ मेरो दायित्व भनेको जिम्मेवारी बुझ्नु पर्यो। कतैतिर क्यास निकालेर अब झोलामा पैसा बोकेर पेमेन्ट गर्न जाने सिस्टम भयो भनेदेखि त्यो राम्रो देखिँदैन। फोन बोर्डको प्रोग्राममा समुदायले हिसाब गर्न पाइन्छ, कति पैसा आयो भनेर सबै गर्न पाइन्छ, तर उसले पैसा गर्न पाइँदैन। किन गर्न पाइँदैन भने सबै सिस्टम एकाउन्ट पे सिस्टममा जान्छ, ब्याङ्क मार्फत खर्च हुन्छ। त्यसैले गर्दाखेरि यो इमान्दारीलाई देखाउने संस्थाको दायित्व हो, उपभोक्ता समितिको दायित्व हो। यो दायित्वको लागि चाहिँ उपभोक्ता समिति र संस्था भाग्नु हुँदैन, जिम्मेवारीता वहन गर्नुपर्छ, इमान्दार वहन गर्नुपर्छ। लगभग हामी 20 वर्षसम्म फोन बोर्डसँग साझेदारी काम गऱ्यौँ। 20 वर्ष काम गर्दाखेरि समुदायमा गएर जनतासँग भेटघाट गरेर 80 वर्षको वृद्ध बुबाहरूले बाबु तिमीले गर्दाखेरि फोन बोर्डले गर्दाखेरि मेरो आँगनमा पानी आइपुग्यो, तिमीलाई धन्यवाद छ, तिमीलाई स्याबास छ, तिमीलाई राम्रो होस् भनेर 80-90 वर्षको बुबा आमाहरूले आशीर्वाद दिँदाखेरि मलाई अत्यन्तै खुसी लाग्छ। अहिलेसम्म मैले नेतृत्व गरेको संस्था शान्ति जनसेवा केन्द्रले अहिलेसम्म 55,000 जति जनताले खानेपानीको सेवा सुविधा दिन सफल भएको छ भने अबको बाँकी अवधिहरूमा अब 45,000 जनतालाई स्वच्छ पानी पिउने सुविधा दिलाएर 1 लाख पुर्याउने लक्ष्य छ। यो चाहिँ फोन बोर्डको बढी केन्द्रित छ भने फोन बोर्ड लगायत अरू धेरै संस्थाहरूले अरू पार्टनर एनजिओहरूले आइएनजिओहरूले पनि हामीलाई सपोर्ट गरेका छ। फोन बोर्डदेखि लुटर लोकल फेडरेसनदेखि लिएर केयर नेपालदेखि लिएर अनि यो अर्को जुन हाम्रो गरिब निवारण कोषदेखि लिएर अनि युएनडिपीदेखि लिएर हामी धेरै संस्थासँग हामी साझेदारीमा छौँ। लामो समयसम्म त्यो पनि विभिन्न दातृ निकाय तथा विकास साझेदारहरूसँगको सहकार्यमा यहाँहरूले खानेपानी तथा सरसफाई आयोजना सञ्चालन गर्दै आउनु भएको छ। तपाईँको यो लामो अनुभवले के भन्छ? ढिलाइ हुनुमा, अनियमितता हुनुमा, ढिलाइ हुनुमा खास के कस्ता पक्ष जिम्मेवार हुन्छन्? यसमा उपभोक्ता समितिमा राजनीतिकरण हुनु भएन, यता नितान्त विकाससँग सम्बन्धित हुनु पर्यो। अनि यो योजना मागमा आधारित हुनु पर्यो, समुदायको आवश्यकतामा आधारित हुनु पर्यो। समुदायले यो योजना मागेर दिनु गएको हुनु पर्यो। हामीले दिनु गएको फोन बोर्डले अब संस्थाले कुनै प्रोजेक्टले दिनु गएको होइन, त्यो समुदायले मागमा आधारित हुनु पर्यो। संस्थासँग त्यो पानीको आवश्यकता निट भएको हुनु पर्यो। अनि उपभोक्ता समितिको पदाधिकारी विशेष गरी अध्यक्ष पनि अत्यन्त इमान्दारिता, अत्यन्त राम्रो जिम्मेवारिता हुनु पर्यो। त्यही कारणले नै यो यति खानेपानी उपभोक्ताले मात्रै अलिकति बेवर गर्न खोजे पनि योजना चाँडो सम्पन्न हुँदैन भने संस्थाले पनि अलिकति बेवर गर्न खोजे पनि योजना सम्पन्न हुँदैन। दुवैको जिम्मेवारी चाहिँ उत्तिकै हुनुपर्छ। खानेपानी र उपभोक्ता समिति र सहयोगी संस्था भनेको एउटा साझेदारीको पार्टनर हुन् र एउटै गाडीको चक्का हुन्, पाङ्ग्रा हुन्। यो दुवैजना संयुक्त रूपमा मिलेर गए मात्रै काम सम्पन्न हुँदैन। एउटा मात्रै च्याप्टर अलिक पछि हटे पनि त्यो काम सम्पन्न हुँदैन। यो चाहिँ संस्थाको उत्तिकै जिम्मेवारीता र पारदर्शिता र निस्वार्थी हुनुपर्छ भने उपभोक्ता समिति पनि त्यसमा राजनीतिकरण नगरिकन एउटा सामाजिक अभियानले निस्वार्थी ढङ्गले लागेको उपभोक्ता समितिको अध्यक्ष हुनुपर्छ, समितिको परिवार हुनुपर्छ। र जनसहभागितामा बिना जनसहभागिताको योजना समुदायलाई माया हुँदैन, जनसहभागिता कम्पलसरी लगाउनै पर्ने हुन्छ। यो चाहिँ उपभोक्ता समिति र संस्थाबिचको सुन्दर सम्बन्ध मित्रता हुनुपर्छ। खानेपानीसँगै अब कुरा गरौँ केही सरसफाइको। फन्ड बोर्डले सहयोगी संस्थाहरू मार्फत खानेपानीको योजनाहरूसँगै सरसफाई सम्बन्धीका कार्यक्रमहरू पनि सँगसँगै सञ्चालन गरिरहेको छ। यहाँको संस्था मार्फत सञ्चालित सरसफाई कार्यक्रमहरूको दिगोपनाका लागि चाहिँ यहाँहरूले अहिले के गरिरहनु भएको छ? रोसी गाउँपालिका पनि ओडिएफ गरेको फोन बोर्डकै सहयोग अगुवाई र हाम्रो संस्थाको अगुवाईमा रोसी गाउँपालिकाको ओडिएफ भएको हो। त्यसै गरी काभ्रेको बेलाञ्चोक गाउँपालिका पनि फोन बोर्डको विशेष सहयोग र गाउँपालिकाको समन्वयमा नै ओडिएफ भएको हो भने मनाङदेवपुर नगरपालिका पनि शान्ति सेवा केन्द्रको
अगुवाई फोन बोर्डको सहयोगमा र समन्वयमै मनदेव नगरपालिका पनि ओडेफ भएको हो भने काभ्रे जिल्लाको ओडेफ हुनलाई फोन बोर्डको र शान्तिलाल सेवा केन्द्रको ठुलो भूमिका छ। यसमा ठुलो सहयोग छ। यो फोन बोर्डले सुरु ब्याजमा 54-55 फोन बोर्डले एउटा चाहिँ घुम्ती चक्रा कोष भरेर एक घरको लागि 700 रुपियाँ दाम दिने गरेको थियो। 52-55 सालतिर 700 रुपियाँ दाम घुम्ती चक्रा कोषले 700 रुपियाँ दाम दिने गरेको थियो। 700 दामको त्यतिखेर सस्तै पनि थियो टोयलेट बनाउन। त्यति झन्डै नै अलिकति कन्ट्रिब्युसन जोड्दाखेरि टोयलेट सम्पन्न पनि हुन्थ्यो। अनि पछि फोन बोर्डले 700ले बढाएर पछि फोन बोर्डले 2000 बढाएको टोयलेटलाई त्यो फोन बोर्डले घुम्ती चक्रा कोषको जुन मापदण्ड अनुसार फोन बोर्डले यो टोयलेट बनाउने सुरुवात गरेपछि समयमा चेतना जाग्यो। जुन फोन बोर्डको प्रोग्रामहरू छन् त्यहाँ चाहिँ झन्डै सबै योजना खानपानी सेवा क्षेत्र चाहिँ एउटा टोयलेटको चाहिँ व्यवस्था भएर ओडेफको सुरुवात गरे फोन बोर्डले। यो मुलुकभरि नेपाललाई ओडेफ गर्न चाहिँ यसको फोन बोर्डको ठुलो भूमिका छ। नेपाल सरकारलाई यसले फोन बोर्डले ठुलो टेवा दिएको छ। साँच्चै भन्यो भने फोन बोर्ड जस्तो एउटा पवित्र संस्था यो मुलुकमा नजन्मेको भए यतिको जनताले शुद्ध पानी आँगनमा खान पाउने अवस्थाहरू थिएन। यो फोन बोर्ड भनेको खानेपानी विभागको विकल्प होइन, फोन बोर्ड खानेपानी विभागको सहयोगी हुन्। फोन बोर्ड र खानेपानी विभाग समन्वय गरेर दुर्लक्षण नहुने गरी समन्वय भएर काम गर्नुपर्छ। अब झनै स्थानीय तह जे संहिता ढाँचामा गइसकेको अवस्थामा प्रदेश फोन बोर्डलाई केन्द्रीय तहमा सङ्घमा राखेर प्रदेशसँग समन्वय गरेर स्थानीय तहलाई पनि 10%, 15%, 20% स्थानीय सरकारलाई पनि यसमा नगद लागत सहभागी गराएर यसमा एउटा साझेदारीमा काम गर्नु भने जुन जसरी अहिले युएनडीपी र काभ्रेमा तेमाल गाउँपालिका दोस्रो गाउँपालिकामा शान्तिलाल सेवा केन्द्रले काम गरेर त्यसै गरी साझेदारीमा काम गरेको अवस्थामा योजना टिकाउ जिगोपन अनि विश्वसनीयता र जिम्मेवारीता वृद्धि हुँदैछ। अब यो संक्षिप्त कुराकानीको अन्त्यमा अध्यक्षज्यू, पूर्ण सरसफाई उन्मुख बस्ती तथा वडामा समेत चर्पीको स्तरोन्नति नभएको, खानेपानीको उपलब्धता पनि नभएको, वातावरणीय सरसफाइको हिसाबले पनि त्यत्तिकै कमजोर रहेको भन्ने कुराहरू कहीँ कतै आइरहेका छन्। यस्तो समस्या आउन नदिनका लागि कसको भूमिका कस्तो हुनुपर्छ तपाईँको विचारमा? हजुरले एकदम राम्रो प्रश्न गर्नुभयो। यो वास्तवमा एकदम सही नै हो, एकदम यथार्थ नै हो। यसमा सरसफाइ उन्मुखको लागि एउटा अब पुनः एउटा अभियानको रूपमा पहिला ओडेको लागि अभियान लगाइदियो भने अब सरसफाइको लागि एउटा अभियानको रूपमा हामी लानैपर्छ। हामीले अहिले यो मनदेव नगरपालिका नम्बर 10 को चन्देनी भन्ने ठाउँमा अहिले हामीले मोडल कमिटीको अवधारणा राखेर हामीले एउटा चाहिँ प्रत्येक घरमा एक घरमा फिल्टर कम्पलसरी हुनुपर्ने, एउटा चाहिँ शुद्ध पानी भएकै हुनुपर्ने, यी आदि एउटा हामीले मोडल कमिटीको रूपमा हामीले विकास पनि गरिरहेका छौँ। त्यसलाई अब हामीले चाहिँ फोन बोर्डले पनि अब चाहिँ यसलाई अब एउटा समय सापेक्ष मोडल अलिकति चेन्ज गरेर अब चाहिँ समयमा साँच्चै भन्यो भने 1200-2000 तिरेर फिल्टर किन्न नसक्ने मान्छेहरू छैनन्। अब जसको घरमा टोयलेट छ, जसको घरमा धारा छ, त्यसले एउटा फिल्टर पनि राख्नै पर्छ। अब शुद्ध पानी खानको लागि फिल्टरको अब समुदायमा आवश्यकता भइसक्यो। अब कोष उठेको अभियानमा लाग्नुपर्छ। हामी त लागिरहेको छौँ। यो एनजिओले मात्रै कोष सेवा लागेर देशभरि नै कोष सेवाको सफलता हासिल गर्न सक्दैन। यसमा चाहिँ नेपाल सरकार, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, सबै सरकार र अन्तर्राष्ट्रिय दायित्व संस्थाले पनि अब यसलाई चाहिँ यो पोस्ट वेबलाई बढी एउटा लक्ष्य एउटा योजना सहित ढङ्गले अगाडि जानुपर्छ। यो पोस्ट वेबको अवधारणामा यो सफल भएको अवस्थामा एउटा हाम्रो चाहिँ प्रत्येक बस्ती, प्रत्येक गाउँ, प्रत्येक कुना कप्चा चाहिँ एउटा सुन्दर बस्ती हुनेछ र यसले चाहिँ एउटा सफलता प्राप्त भएको हुनेछ। उहाँ हुनुहुन्थ्यो शान्ति जन आदर्श सेवा केन्द्र काभ्रेका अध्यक्ष शङ्खबुद्ध लामा। खानेपानी तथा सरसफाई आयोजना समयमै सम्पन्न गर्न सहयोगी संस्था र उपभोक्ता समितिको भूमिका तथा ढिलाइ हुनुका कारण लगायतका विषयमा कुराकानी गर्नुहुँदै शान्ति जन आदर्श सेवा केन्द्र काभ्रेका अध्यक्ष शङ्खबुद्ध लामासँग गरिएको कुराकानीसँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुग्यौं। तपाईँ यो कार्यक्रम वासखबर.com लगइन गरेर पनि सुन्न सक्नुहुन्छ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया पठाउन नभुल्नुहोला। खानेपानी उपभोक्ता समिति, सहयोगी संस्था वा कोष विकास समितिसँग सम्बन्धित गुनासो, सल्लाह र सुझाव छन् भने पनि हामीलाई पठाउन सक्नुहुन्छ।
waskhबर@gmail.com र rwssgrm@gmail.com मा इमेल पठाएर वा कोष विकास समितिको टोल फ्री नम्बर 1660 010 310 वा मोबाइल नम्बर 9842 848 849 मा फोन गरेर पनि आफ्ना गुनासा टिपाउन सक्नुहुन्छ। कार्यक्रम पानी सरसफाई र जीवनको चौथो अङ्क यति नै। कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। यस्तै कार्यक्रम उत्पादनका लागि समन्वय र सहकार्य गर्नुभएकोमा कोष विकास समितिका कार्यकारी निर्देशक चोक दिताल र मानव संसाधन तथा कार्यक्रम विकास महाशाखा प्रमुख टीका अधिकारीलाई धन्यवाद दिँदै साथीहरू राजकुमार सरगम, विवश कुलुङ र एलिना गुरुङसँगै गार्डेन राई र पिटी लोकचन बिदा भयौं। नमस्कार।